बालेन्द्र शाहले गिनिज बुकमा नाम लेखाउने कुरा सत्य हो भन्नलाई पहिला अब झम्सीखेलमा उहाँ उत्तर कोरियाको दूतावास थियो। कहिलेकै हामी पनि त्यहाँ पुग्थ्यौँ। अब त्यहाँ पनि एकजना अब कामु राजदूत हुनुहुन्थ्यो, उहाँसँग कहिलेकाहीँ यस्तै चिया कफी खाएर गफसफ बोलायो भनेको मलाई थाहा छैन। यदि त्यो बोलाइएको हो भने त्यो निमन्त्रणाबारे अब हाम्रो मेयर साहबले पनि त्यसलाई बाहिर ल्याउनु उचित हुन्छ। म त्यो बारेमा धेरै बहस गर्न चाहन्न। तर के छ भने प्रोटोकल मेन्टेन हुन्छ यो शिष्टाचारको कुरामा। त्यो शिष्टाचारमा आफ्नो बराबरको काउन्टर पार्टबाटै बोलाइन्छ। नेपालीहरू जाँदाखेरि राज परिवारका मानिसहरू जाँदा पनि ठुलो सम्मान पाउँथ्यो विदेशमा। अब अमेरिकामा राष्ट्रपतिहरूले बेलायतमा महारानीहरूले स्वागत गरेका ठुला हामीले अहिले पनि भिडियोग्राफी हेर्न सक्छौँ, भिडियो चित्रहरू। तर अहिले त्यो छैन। अहिले राजनीतिक नेतृत्वको जुन क्रेडिबिलिटी छ, पछिल्लो समय राजनीतिक विषय निकै उथुलपुथुल भइरहेको छ। यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग वरिष्ठ पत्रकार हुनुहुन्छ प्रदीप प्रसाई। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईले लामो समय समाजको अध्ययन गर्नुभयो, पत्रकारिताको अध्ययन गर्नुभयो, सँगसँगै यति बेला देशमा निकै रुचाएका मेयर बालेन्द्र शाहको कतिको अध्ययन गर्नुभएको छ? अब अध्ययन भन्नाले उहाँकै विषयमा मैले कुनै विद्यावारिधि गर्ने अध्ययन त गरेको छुइनँ। तर पनि उहाँले गरेको सामाजिक कामहरू, अब नगरमा गरेका कामहरू र इन्टरनेसनल्ली उहाँले पाएको रेकमेन्डेसनहरूको बारेमा सामान्यतया अपडेटै छु म। अनि पत्रकारिता समाजको एउटा ऐना, समाजमा भएको घटनालाई प्रष्ट रूपमा देखाउन सक्ने एउटा तागत राख्ने माध्यम हो। हिजो तपाईँले पत्रकारिता गर्दै गर्दा र आज जुन खालको एउटा मिडियामा आइरहेको छ, साँच्चीकै यो एउटा माहौललाई जनतामाझ ल्याउने प्रयास चाहिँ यो पत्रकारिताको कस्तो देख्नुहुन्छ? अब जति पनि संसारमा घटना, दुर्घटना अथवा अन्य विभिन्न किसिमका समाचार बन्न लायक चिजहरू घटित हुन्छन्, त्यसलाई पब्लिकसँग ल्याउने र पब्लिक ओपिनियन बनाउने काम त मास मिडियाकै हो। अब कसैको इमेज बनाउनमा र बिगार्नमा मिडियाको ठुलो हात हुन्छ। मिडियाले अब कन्स्ट्रक्टिभ वेबाट लग्यो भने त्यसले असाध्यै राम्रो गर्छ। कहिलेकाहीँ चाहिँ अब तपाईँको मिडियालाई गलत ढङ्गले प्रयोग गरेर कसैको विरुद्ध प्रचारबाजी गरिन्छ, लाइङ प्रोपोगन्डा फैलाउन पनि प्रयोग गरिन्छ। त्यस्तो लाइङ प्रोपोगन्डा फैलाउने काम मिडियाले गर्नु हुँदैन। सत्य तथ्यतामा आधारित रहेर एकदम निर्भीकतापूर्वक पत्रकारिता गर्नुपर्छ र जनतालाई वास्तविक कुरा के हो त्यो ऐनाको रूपमा देखाइदिन सक्नुपर्छ। त्यही नै पत्रकारिता हो। मैले तपाईँलाई प्रश्न किन जोडेँ भने यति बेला बालेन्द्र शाहको चाहिँ गिनिज बुकमा नाम लेख्ने चर्चा निकै चलिरहेको छ। कतिपयले चाहिँ बालेन्द्र शाहले केही मिडिया किनेका छन् र पैसा दिएर आफ्नो मात्रै प्रशंसा अर्थात् प्रचार गरिरहेका छन् भन्ने आरोप लागिरहेको छ। समग्रमा तपाईँले हिजो पत्रकारिता गर्दा र आज तपाईँ जुन खालको अवस्थामा हुनुहुन्छ, यहाँ हेर्दा चाहिँ के बालेन्द्र शाहले पैसा दिएरै यो उहाँको आफ्नो तारिफ गर्न लागेको हो जस्तो लाग्छ? हेर्नुहोस्, काहीँ कतै मिडियालाई अलिकति आफ्नो पक्षमा ल्याउनको लागि कतै केही आर्थिक सहायताहरू उपलब्ध गराएर अथवा उनीहरूलाई विभिन्न किसिमको उपहारहरू दिएर प्रभावमा ल्याउने जस्तो कार्यक्रम हुन्छ। सबै मिडियालाई त्यसरी आफ्नो प्रभावमा ल्याउन पैसा दिएर या कुनै चिज गरिदिएर सम्भव छैन। अब अहिले बालेनको पक्षमा मिडियाको माहौल छ। अब एउटा दुईवटा मिडियालाई भनेको भए त केही पत्याइ थियो। सबै मिडियालाई पैसा दिएर कसरी सम्भव हुन्छ? अब यो देशमा हजारौँ मिडिया छन्। सबै हजारौँ मिडियाले बालेनको पक्षमै फेभरमा बोलिरहेका छन्, लेखिरहेका छन्। अब यो तपाईँहरू जस्तो मिडियाले अब टेलिकास्ट गरिरहेछन्, भिडियो बनाइरहेछन्, युट्युबमा अपलोड गरिरहेका छन्। त्यसको लागि सबै मिडियालाई पैसा दिएको भन्न त मिल्दैन। अनि कतै कहिलेकाहीँ त्यस्तो राजनीतिक प्रभावमा अथवा व्यापारीहरूको प्रभावमा परेर मिडिया बहकिएको कुरा पनि आउँछ। त्यो यदाकदा हुने घटना हो। सधैँ त्यस्तो घटना भइरहेको हुँदैन। मतलब अहिले जुन खालको बजारमा अर्थात् जनतामा सन्देश गइरहेको छ, हिजो उत्तर कोरियामा निम्तोको चर्चा थियो, केही समय अगाडि दक्षिण कोरियामा बालेन्द्र शाहको जीवनी पढाएको एउटा चर्चा थियो। आम जनताले त्यो सहजै स्वीकार्य हुन्छ र भोलिका दिनमा बालेन्द्र शाहले गिनिज बुकमा नाम लेखाउने कुरा सत्य हो भन्नलाई जनतालाई यो खालको सन्देश दिनुहुन्छ तपाईँ? गिनिज बुकमा नेपालीहरूको अरूको पनि नाम लेखिएको छ। त्यसले गर्दा गिनिज बुकमा नाम लेखिनु भनेको राम्रै कुरा हो। लेखियोस् भने त्यो लेखिन पनि सम्भव छ। अब जहाँसम्म यो उत्तर कोरियाका राष्ट्रपतिले बोलाएको भन्ने कुरा छ, उत्तर कोरियाका राष्ट्रपतिजीले, अब उत्तर कोरियासँग हाम्रो दौत्य सम्बन्ध छ, त्यसमा कुनै विवाद छैन। तर अहिले केही समय अगाडि उहाँहरूले उत्तर कोरियाले हाम्रो देशबाट दूतावास उठाएर लगिसकेको अवस्था छ मैले बुझेसम्म। पहिला अब झम्सीखेलमा उहाँ उत्तर कोरियाको दूतावास थियो। कहिलेकै हामी पनि त्यहाँ पुग्थ्यौँ। अब त्यहाँ पनि एकजना अब कामु राजदूत हुनुहुन्थ्यो, उहाँसँग कहिलेकाहीँ यस्तै चिया कफी खाएर गफसफ भएको हो, मलाई सम्झना छ। अब के छ भने अब यो बोलाउने कुरा भन्ने जुन निम्ताको कुरा छ, यो निम्ता कुरा भन्ने कुरा चाहिँ अब प्रोटोकल अनुसार मेन्टेन गरेर बोलाइन्छ र औपचारिक रूपमा बोलाउँदा इन्फर्मल रूपमा जो जहाँ पनि बोलाइन सक्छ। तपाईँको अब
एउटा साधारण किसानको पनि अब साथीजी राष्ट्रपति प्रधानमन्त्री हुनसक्छ, उनकोमा जान सकिन्छ। अब जस्तो मेयरलाई बोलाउँदाखेरि अब त्यहाँको उत्तर कोरिया भनेपछि अब प्योङयाङको मेयरले औपचारिक बोलाउनु पर्ने हुन्छ उहाँलाई। अब नर्थ कोरियाको राष्ट्रपतिले बोलाएको भन्ने कुरा छ। अब त्यो कसरी बोलायो भनेको मलाई थाहा छैन। यदि त्यो बोलाइएको हो भने त्यो निमन्त्रणाबारे अब हाम्रो मेयर साहबले नि त्यसलाई बाहिर ल्याउनु उचित हुन्छ। म त्यो बारेमा धेरै बहस गर्न चाहन्न। तर के छ भने प्रोटोकल मेन्टेन हुन्छ यो शिष्टाचारको कुरामा। त्यो शिष्टाचारमा आफ्नो बराबरको काउन्टर पार्टबाटै बोलाइन्छ र त्यसमा बोलाइसकेपछि अब राष्ट्रपतिलाई उहाँसँग साक्षात्कार गर्न मन भएमा अब राष्ट्रपतिले पनि साक्षात्कार गर्न सक्छन्। तर बोलाउँदा चाहिँ प्रोटोकल मेन्टेन गरेर बोलाइन्छ। तपाईँले जुन खालको अहिले तर्क दिनुभयो यो सायद नहुन नि सक्छ कि भन्ने खालको तर्क आयो तपाईँको, होइन? यदि हिजो रातो कार्पेट ओडा बिछाएर जब बालेन्द्र शाहलाई स्वागत गरियो, अब त्यो दिन उनको लागि सुरुवात हो। अबको दिनमा यो कुनै पनि नौलो कुरा हुँदैन बालेन्द्र शाहको लागि, र विदेश यात्रा उनको लागि नौलो होइन। र विदेशी धनी राष्ट्र अर्थात् शक्तिशाली राष्ट्रहरूले बालेन्द्र शाहलाई नबोलाउन भन्न सकिन्न नि, होइन र? बोलाउन सक्छन्, विभिन्न सङ्घ संस्थाहरूले बोलाउन सक्छन्। अब तपाईँको त्यहाँका जस्तो प्योङयाङको मेयरले नि बोलाउन सक्छन्। त्यो बोलाउँदा प्रक्रिया चाहिँ त्यसरी हुन्छ मैले बुझेसम्म। अब अरू मिडिया शाखाका साथीहरूले कसरी बुझ्नुभएको छ त्यो उहाँहरूको बुझाइको कुरा हो। म धेरै कुरा भन्दिनँ त्यसमा उहाँहरूलाई। अनि यो छ नि यो बालेन्द्र शाहजीले नि त्यस बारेमा स्पष्ट, उहाँको बारेमा धेरै यो कुरा आयो, बालेन्द्र शाहजीले नि स्पष्ट पार्नुपर्छ। तर मैले बुझेसम्म चाहिँ प्रोटोकल मेन्टेन हुन्छ, त्यही अनुसार बोलाइन्छ। अब उत्तर कोरियाका राष्ट्रपति भनेको यद्यपि उत्तर कोरिया पनि नेपाल जस्तै देश हो, नेपालभन्दा अझ कम छ जनसङ्ख्या, तर त्यसको सामरिक उसले हेर्दाखेरि त्यो अत्यन्त शक्तिशाली राष्ट्र छ। अब अमेरिका शुद्धको राष्ट्रपति शुद्ध उसँग भेट गर्नको लागि अब सिङ्गापुरमा गएर भेट गरेको तपाईँलाई थाहै होला। रसियाको राष्ट्रपति पनि उनलाई भेट गर्नको लागि जान्छन्। अनि यस्तै त छ सुपर पावर हतियारको रूपमा, आर्थिक रूपमा अहिले उत्तर कोरियाको अवस्था त्यति मजबुत नहोला दक्षिण कोरियाको तुलनामा, तर पनि अब हात हतियार र सैन्य उसमा सामरिक दृष्टिकोणले उत्तर कोरिया संसारमै महत्त्वपूर्ण राष्ट्र हो। त्यो राष्ट्रको प्रमुखलाई भेट्न भनेको चान्चुने कुरा होइन। अब उनैले बोलाएर उत्तर कोरियाको राष्ट्रपतिले बोलाएर किमलाई रातो कार्पेट बिछाएमा त्यसलाई त हाम्रो लागि त खुसीको कुरा हो। तर यो पुराना दलका हो होइन भन्ने कुरामा म चाहिँ अब कुनै कुरा एसर्ट गर्न सक्दिनँ। अब प्रक्रियागत बोलाउँदाखेरि चाहिँ राष्ट्रपतिले बोलाउने होइन, मैले बुझेको यति हो। यदि भोलि बोलाइहालेछ अर्थात् उनी त्यहाँ प्रस्थान भइहालेछ भने अहिलेका नेताहरू त जल्छन् होला नि त पानीमै। जल्नुपर्ने कारण छैन कि जल्न त जल्लन, तर राजनीति यति लामो समय गर्नुभयो नि त सर राजनीतिकमा। हाम्रो मेयर पनि नेपाली हुन्, आखिर उनले गएर नेपालको नाम राख्यो भने त हामी सबै नेपालीको शिर उचा हुन्छ, त्यसमा जल्नुपर्ने के कारण छ र? म तपाईँलाई अलिकति प्रश्न, नेपालको प्रधानमन्त्री कुनै देश जान्छन् भने त्यहाँ सामान्य स्वागत हुन्छ र त्यहाँ व्यापक चर्चा हुन्छ, तर बालेन्द्र शाह मेयर हुँदै गर्दा र जानु भएपछिको लोकप्रियता त निकै उच्च, फरक जनताले त फरक धारबाट हेरेका छन्। अहिले हिजो देशको प्रधानमन्त्रीलाई सामान्य तर मेयरलाई चाहिँ निकै ठुलो सम्मान भयो भन्ने खालको आँकडा आउन थालेको छ नि। अब यस्तो कुरा हो, जब नेपाल सरकारको कूटनीतिक क्षमता कमजोर भएर जान्छ, प्रधानमन्त्रीले विदेश जाँदा रेस्पोन्स राम्रो पाउँदैन, यति बुझ्नुपर्ने कुरा हो। हाम्रो कूटनीतिक क्षमता राम्रो भयो भने हामीले राम्रो रेस्पोन्स पाउँछौँ। अब जस्तो भारतीय प्रधानमन्त्री आउँछन्, भारत धनी देश छ, ठुलो देश हो, उसको क्षमता बढी छ विभिन्न क्षेत्रमा। अब हाम्रो प्रधानमन्त्री लगायत सबै मन्त्री अनि सुरक्षा अङ्गका प्रमुखहरू गएर उहाँलाई रिसिभ गरिन्छ। अब हाम्रो जो प्रधानमन्त्री हुन्छ उहाँ जाँदा हाम्रो देश सानो देश हो, तर प्रोटोकलको हिसाबले त बराबर हो। भारतको प्रधानमन्त्री र हाम्रो प्रधानमन्त्री काउन्टर पार्ट त भारतीय प्रधानमन्त्रीको नेपाली प्रधानमन्त्री हो। तर अब हामीलाई के छ भन्दाखेरि एउटा राज्य मन्त्री अथवा कहिलेकाहीँ त त्यो शिष्टाचार महापालहरूले गएर पनि रिसिभ गरेको सुनिन्छ प्रधानमन्त्रीलाई। यो भनेको हाम्रो कूटनीतिक क्षेत्रमा अब खस्किदो अवस्था हो भनौँ, अब लाचारै भनौँ, जे भनौँ, अब त्यति साह्रै त नभनौँ। आफ्नै प्रधानमन्त्रीलाई भन्न पनि अब अप्ठ्यारो लाग्छ मलाई। अब आफ्ना देशका प्रधानमन्त्रीलाई, त्यो कुनै व्यक्तिलाई भनेको होइन, त्यो प्रधानमन्त्री भनेको एउटा इन्स्टिट्युसन हो हाम्रो। अब त्यति नभन्नु, तर हाम्रो कूटनीतिक अवस्था दिनदिनै खस्किएको छ। पहिला प्रधानमन्त्रीले नि रिसिभ गर्थे हो। यो जनताले नेपालीहरू जाँदाखेरि राज परिवारका मानिसहरू जाँदा पनि ठुलो सम्मान पाउँथे विदेशमा। अब अमेरिकामा राष्ट्रपतिहरूले बेलायतमा महारानीहरूले स्वागत गरेका ठुला हामीले अहिले पनि भिडियोग्राफी हेर्न सक्छौँ, भिडियो चित्रहरू। तर अहिले त्यो छैन। अहिले राजनीतिक नेतृत्वको जुन क्रेडिबिलिटी भनौँ, उनीहरूको एउटा महत्ता खस्केर गएकोले नि यो भइराखेको छ। यस्तो सर, अब पार्टीको कुरा गर्ने हो भने काठमाडौँ महानगरमा चाहिँ विशेष गरी एमाले बढी बालेन्द्र शाहलाई टोके जस्तो देखिन्छ। अब सत्ता परिवर्तन भयो भने भोलिको दिनमा एमालेकै सरकार आयो भने बालेन्द्र शाहको दिन कसरी सुरु हुन्छ होला? बालेन्द्र शाहलाई कुनै पनि सत्ता
के पनि केही फरक पर्दैन। त्यसको एउटै कारण छ, बालेन्द्र शाहसँग अहिले जनता साथमा छ। काठमाडौँ भ्यालीका जनता साथमा भएपछि अब कुनै पार्टीको सरकार बने पनि उहाँलाई दबाउन पेल्न सक्दैन। सरकारले उहाँलाई सहयोग गर्नुपर्छ, अलिक केही कुरामा असहयोग गर्न खोज्ला, तर जनताको प्रेसर भइसकेपछि सरकार बाध्य हुन्छ। र त्यसरी आफ्नो बारेमा आलोचना भयो भन्दैमा लोकतन्त्रमा स्वस्थ आलोचनालाई सकारात्मक रूपमा लिनुपर्छ। अब पार्टीको आलोचना गरे भन्दैमा अब मेयरलाई पेल्नु हुँदैन। उनी पनि यत्रो महानगरबाट विजय प्राप्त आएका सार्वभौम मेयर हुनु पनि र स्थानीय सरकारको प्रमुख पनि हुन्। यस मानेमा मेयरलाई पेल्न कसैले हिम्मत र दुस्साहस नगरोस्। महानगरका जनताहरू मेयरका साथमा छन् र मेयरले पनि आजसम्म राम्रै बाटो लिएर अगाडि बढिराख्नु भएको छ, कामहरू गरिरहनु भएको छ र कुनै दिन पनि बाटो बिराएर जसरी हामीले अहिले मेयरलाई समर्थन गर्छौँ, भोलि हामीले गाली गर्नुपर्ने अवस्था नआओस् र हामीले अहिले बोलेको कुराले गर्दा हामीलाई लाज नहोस्। त्यो गुण गरिमा चाहिँ मेयरले कायम राख्नुहुन्छ भन्ने कुरा मलाई विश्वास छ। हिजो जनताले जति धेरै मन पराएका थिए स्वतन्त्र व्यक्तिलाई आज हेर्ने हो भने सुनिता डङ्गोल उपमेयर हुनुहुन्छ, उहाँलाई पनि मन पराइरहेका छन्। तर पछिल्लो घटनामा हेर्ने हो भने सुनिता डङ्गोलले भित्रभित्रै कति चुकुल लगाएको हो कि मुखमा राम राम बगलीमा छुरा भन्ने खालको प्रविधि देखिएको जस्तो लाग्छ। आम जनताले यसमा शङ्का गर्न थालेका छन्। जनप्रतिनिधिको क्रियाकलाप भनेको ओपन हुनुपर्छ, किनभने ओपन परिपाटी भएर इलेक्सनबाट आएका हुन्। अनि उनलाई कसैले टिका लाएर दिएको होइन। अनि नगरको विकास गर्नलाई काठमाडौँ महानगरपालिकाका जनताले उनलाई उपमेयर बनाएका हुन्। मेयर र उपमेयर भनेको एउटै संस्थामा काम गर्ने हो र मेयरको सहयोगीको रूपमा उपमेयर रहनुहुन्छ। अनि मेयरलाई सहयोग गर्नु उपमेयरको कर्तव्य हो। उनले त्यस्तो चुकुल लगाएको जुन कुरा गर्नुभयो त्यस्तो हो भने चुकुल लगाउनु हुन्न भन्ने मेरो धारणा छ। तर जनता के भन्छन् भने सुनिता डङ्गोललाई पनि हामीले पहिला मानेका थियौँ, तर अहिले चाहिँ उहाँ म पनि एमाले हुँ है भन्ने खालको गन्ध दियो। किनकि जब वडाध्यक्षले म एमाले नै हुँ भनेर जुन खालको उहाँले प्रस्तुति दिनुभयो नि, त्यसपछिबाट चाहिँ अलिकति साथ उपमेयरले नि पाउनु भएको हो कि भन्ने शङ्का छ। अब उपमेयर जो हुनुहुन्छ अब उहाँ एमालेबाटै चुनाव लड्नु भएको हो। यद्यपि उहाँ बिचमा केही अलिक तटस्थ रूपमा आउनुभएको थियो। अस्ति एउटा उहाँले एउटा भाषण दिनुभयो। त्यो भाषणमा चाहिँ अलिकति मेयरलाई कोअपरेसन गर्न नन कोअपरेसन गर्न खोजेको हो कि सहयोग नगर्न खोजेको हो कि भन्ने खालको भान देखियो। यद्यपि त्यहाँदेखि यता आएर फेरि उहाँको त्यस्ता अभिव्यक्ति सुनेको छैन मैले। अब मेयरलाई कोअपरेसन गरेर विकासको काममा साथ दिएर जनतासँग साथसाथै अघि बढ्नुभयो भने उहाँको भविष्य सुरक्षित छ। अदरवाइज मेयरलाई अपमान गर्ने या नेपाली काठमाडौँ महानगरवासीलाई अपमान गर्ने उद्देश्यले चाहिँदा नचाहिँदा अभिव्यक्ति दिन थाल्नु भने उहाँको राजनीतिक भविष्य समाप्त भएर जान्छ। त्यसले गर्दा हामीले आँतिनुपर्ने केही पनि कारण छैन। आफ्नो राजनीतिक भविष्य सुरक्षित राख्ने कि नराख्ने त्यो उहाँले नै विचार गर्ने कुरा हो। उहाँलाई सद्बुद्धि आओस्, मेयरलाई उहाँले सहयोग समर्थन गर्नु बुद्धि आओस् र अगाडि बढ्दाखेरि मेयरको काममा उहाँले सहयोग पुर्याउनु हुनेछ भन्ने मलाई विश्वास लाग्दछ। यो सँगै प्रसङ्ग अलिकति फरक छ, तर मेयरसँगै जोडेको भएकोले राजसभामा यति बेला विवाद छ। तर राजसभाको मेन जड पनि यति बेला बालेन्द्र शाहलाई हाम्रो पार्टीमा प्रवेश गराउनु पर्छ भन्ने खालको जुन खालको महामन्त्रीले एउटा धारणा राख्नुभयो, त्यही कारण विवादमा चर्किएको छ। यो बालेन्द्र शाह र रवि लामिछानेको अथवा स्वतन्त्र पार्टी मिल्ने सम्भावना कतिको देख्नुहुन्छ? अब अहिले त खासै त्यस्तो मैले केही पनि देखेको छैन। उहाँ बालेन्द्र शाहले पार्टीमा लाग्ने, कुनै पार्टीमा लाग्ने या नयाँ पार्टी गठन गर्ने भन्ने कुनै खालको एजेन्डाहरू बाहिर ल्याएको मलाई थाहा छैन। उहाँले आफ्नो निकटवर्ती मानिसहरूसँग कुरा सल्लाह गरेको पनि मैले सुनेको छैन। स्वतन्त्र ढङ्गले काम गरिरहनु भएको छ। तर अब कसैलाई अब हाम्रो पार्टीमा प्रभावशाली कोही व्यक्ति छ, नेता छ, उसलाई ल्याउँ भन्छ भने त्यो त राम्रै कुरा नराम्रो कुरा होइन। तर अब आउनेले आइ पनि दिनु पर्यो, लिनेले लिन पनि तयार हुनु पर्यो। अनि त्यही भनेकै आधारमा किन महामन्त्रीलाई चाहिँ बहिष्कार गरियो? त्रुटि गरेका छन् महामन्त्रीले के त्रुटि गर्यो भने जस्तो उनलाई एउटा टास्क दिएर सङ्गठनको अवस्थाबारे बुझ्नलाई एउटा दौडा टोली बनाएर पठाइयो। उहाँले थुप्रै मान्छे भेटेको कुरा गर्नुभयो। त्यो चाहिँ पार्टीको अब ल्याएर अध्यक्षलाई अथवा पार्टीको सेन्ट्रल उसमा बुझाएर कमिटीमा बुझाएर त्यसबारे छलफल गर्नु पर्थ्यो। तर उहाँले पहिल्यै हतार मिडियामा ल्याएर उहाँ पपुलर हुन खोज्नुभयो। सस्तो लोकप्रियता। अनि पपुलर हुन खोज्दा पनि उहाँलाई पार्टीले छोडेकै थियो। पछि उहाँले अब जुन उहाँहरूको पार्टीको मिटिङमा गएर त्यो कालोपट्टि बाँधेर प्रस्तुत हुनुभयो। त्यसले चाहिँ एउटा नराम्रो सन्देश गयो। यो पार्टीमा चाहिँ बोल्ने स्वतन्त्र छैन, मेरो मुखमा यसरी पट्टी लागेको छ भन्ने खालको उहाँले त्यो सन्देश दिनुलाई गरेको। त्यो पार्टीप्रति उहाँले गरेको एउटा खेदजनक कार्य हो। त्यो काम चाहिँ गर्नेलाई कारबाही नै हुनुपर्छ म पनि भन्छु। र उहाँलाई कुनै असन्तुष्टि भयो उहाँले त्यहीँ टेबल ठटाएर डिस्कसन गर्न सक्नु पर्थ्यो यदि उहाँ नेता हो भने। तर उहाँ नन पोलिटिकल पृष्ठभूमिबाट आएको मानिस हुनुहुँदो रहेछ। त्यसले गर्दा उहाँले जान्नु भएन। उहाँमा अब क्षमता रहन्छ, राजनीतिक क्षमता भनौँ या कूटनीतिक क्षमता भनौँ या वैचारिक क्षमताको अभाव भएरै उहाँले त्यसो गरेको जस्तो मलाई लाग्यो। भनेपछि पार्टीले जुन खालको जिम्मेवारी दियो, जिम्मेवारीको चाहिँ दुरुपयोग गर्नुभयो महामन्त्रीले।
अब दुरुपयोग होइन, उहाँले ल्याएको प्रतिवेदन सही नै भए पनि उहाँले त्यो पहिला पार्टीमा बुझाउनु पर्थ्यो। त्यसलाई जनरलाइज गरौँ भनेर पार्टीको मिटिङमा यसलाई बाहिर ल्याउँ, यसबाट हामीलाई घाटा हुँदैन भनेर अरूलाई सहमत गराउनु पर्थ्यो त्यो बडीलाई, अनि बाहिर ल्याउँदा पनि हुन्थ्यो। अथवा ल्याइ पनि हाल्नुभयो, पार्टी त मौनै थियो, तर उहाँले त्यो मुखमा कालोपट्टि लाएर जानुपर्ने कुनै कारण देखिदिएको छुइनँ मैले। त्यो चाहिँ उहाँको गल्ती हो। मरिच आफ्नै रागले डल्ला परेको, किन चाउरिस मरिच आफ्नै रागले, आफ्नै रागले आफ्नै पिरले के भन्छ त्यो चाहिँ महामन्त्री मुकुल ढकालमा देखियो। अब यसरी जाने हो भने भोलिका दिनमा उनी राजनीतिमा प्रवेश गर्ने बाटो कतिको देख्नुहुन्छ? अब कारबाहीको त राजनीतिमा त उहाँ प्रवेश गरिसक्नु भएको छ, महामन्त्री भइसक्नु भएको छ। अब राजनीति प्रवेश गर्ने भन्ने कुरा छैन। अब पार्टीले उहाँलाई निलम्बन गर्यो। निलम्बन भनेको सस्पेन्सन हो, के हो, छानबिन हिन्जालको लागि उहाँलाई पदबाट काम गर्ने रोकेको। उहाँलाई हटाइएको त छैन नि अहिले। त्यसले गर्दा राजनीतिमा लाग्ने भनेदेखि राजनीतिमै हुनुहुन्छ उहाँ। अहिले पनि उहाँले व्यक्तिगत रूपमा पार्टीका मान्छे त भेटिराख्नु भएको होला, सरसल्लाह गर्दै उहाँलाई कम्युनिकेसन भइराखेको होला उहाँहरू बिच। त्यो पार्टीमा कसरी लाग्नुहुन्छ भने अहिले त उहाँ पार्टीमै हुनुहुन्छ नि। मेरो आशय चाहिँ अब जब उहाँ निलम्बनमा हुनुभयो, निलम्बनबाट उहाँले हिजो बालेन्द्र शाहलाई जसरी प्रशंसा गर्नुभएको थियो नि, बालेन्द्र शाहपट्टि लागेर अर्को पार्टी खोल्नुहुन्छ कि भन्ने चाहिँ मेरो सङ्केत। बालेन्द्र शाहले पहिला पार्टी खोल्ने तयारी गर्नुभयो भने उहाँ लाग्नुहुन्छ। अब त्यो बारे त केही कुरा छैन। अब उहाँले प्रशंसा गर्दैमा बालेन्द्र शाहले पार्टी खोल्ने अनि उहाँलाई पार्टीको फेरि ल्याएर महामन्त्री बनाउने या हर्ताकर्ता बनाउने पनि त सम्भावना छैन नि। त्यो तुरुन्तै हुन्छ भन्ने छ त। एउटा पार्टीलाई एक्सपोज गरेर आएको मान्छेलाई अर्को पार्टीमा ल्याएर हर्ताकर्ता बनायो भने भोलि त्यो पार्टीमा चित्त नबुझेपछि त्यो पार्टीलाई पनि उहाँले त्यसरी नै नङ्ग्याउनुहुन्छ भन्ने कुरा पनि त सोच्छ नि पार्टी बनाउनेले। तर मुकुल ढकालको जुन खालको प्रतिवेदन, यो पछिल्लो राजसभाको विवादले राजसभाभित्र पनि ठुलो विवाद रहेछ भन्ने कुरा आम जनतामा प्रष्ट भयो। अब हेर्नुहोस्, पार्टीभित्र सबैमा विवाद हुन्छ। कुनै बाहिर देखिएको हुन्छ, सतहमा हुन्छ, कोही चाहिँ एउटा सर्फेसमा एउटा विवाद हुन्छ, कसै चाहिँ अन्डरग्राउन्ड हुन्छ, त्यो विवाद भित्रै हुन्छ। त्यसले गर्दाखेरि विवाद त सबै पार्टीमा छ, तर विवाद भयो भने पार्टी सकिहाल्यो भन्ने कुरा कदापि पनि हुँदैन। अहिले सरकारमा विवाद छैन, सरकारमा विवाद हुँदा पनि सकिहाल्यो भन्ने छैन नि। भनेपछि राजसभाको विवादमा जतिजनाले अहिले खुच्चिङ भनेर एउटा हात बजाइरहेका छन्, ती व्यक्तिहरू अझै पनि मौन बसे हुन्छ, पार्टी अझै सलबलाउन सक्छ। पार्टीले अब जन समर्थनमा काम गर्दै गयो, कार्यक्रम दिँदै गयो, जनतामा प्रभावकारी ढङ्गले प्रस्तुत हुँदै गयो, जनताको समस्या उठाउँदै गयो भने पार्टी प्रभावकारी भएर जान्छ। पार्टीले अब सङ्गठन बनाउन सकेन, जनताको लागि कार्यक्रम दिन सकेन, जनताका ज्वलन्त समस्याहरू उठाउन सकेन, व्यतिथि, भ्रष्टाचार, महँगी, अब कुरीति, विभिन्न कुरा छन्, यहाँ धेरै कुरा छ। त्यसको विरुद्ध पार्टीले एउटा आन्दोलन मुभमेन्ट छेड्न सक्यो भने पार्टी अगाडि बढ्छ, त्यो गर्न सकेन भने पार्टी बढ्दैन, यो त स्पष्ट कुरा छ। अब तर पार्टी सिद्धियो भन्ने कुरा हिजो अस्ति भर्खर बनेको पार्टी चाहिँ आजै सिद्धियो भन्ने त हुँदैन नि त। यो कुनै धान बाली लगाएर असारमा धान रोप्यो, मङ्सिरमा काटो सिद्धियो, खेत खाली भयो भने जस्तो त होइन नि त। यो त विचारको कुरा हो नि त पार्टी भनेको त। पार्टीको एउटा विवाद, सरकारको अर्को विवाद छ। अलिकति प्रसङ्ग मोडे मैले तपाईँलाई, अहिलेको जुन खालको सरकारको यो तछाड मछाड छ, उत्तर चढाव छ, यो चाहिँ सरकार तपाईँले अहिले जनतामाझ आइरहेको एमाले सरकार पहिलोचोटि चलाउने चाहिँ कतिको देख्नुहुन्छ कि संविधान अनुसार काङ्ग्रेसले अगाडि बढ्छ? यस्तो छ, तपाईँको बहुदलीय परिपाटीमा पार्टीबिच तछाड मछाड हुनु, स्वस्थ प्रतिस्पर्धा हुनु स्वाभाविक हो, त्यो भइरहन्छ। अब यसमा अहिले अल्पमतको सरकार छ, त्यसमा अल्पमतको सरकार भएको बेला अब कोलिसन गभर्मेन्टभन्दा अस्थिरता हुनु स्वाभाविकै हो। त्यसमा सबैभन्दा ठुलो दलले सरकार बनाउने, त्यो दलले सरकार नबनाएको खण्ड त्यसबाट सेकेन्डले बनाउने। अस्ति थर्ड पोजिसनकोले सरकार बनाएको थियो भने सेकेन्ड पोजिसनको एमाले सरकार बनाउँदैन भन्ने कुरा छैन, बनाउनु सक्छ। तर अब के छ भन्दाखेरि अहिले तपाईँको जुन परिस्थिति सिर्जना भइरहेको छ, अब यो अहिलेको सरकारले राजीनामा गरेको छैन, म विश्वासको मत फेस गर्छु भनिरहेको छ। त्यो विश्वासको मत पार्लियामेन्टबाट म लिन्छु, त्यसलाई फेस गर्छु भन्ने अधिकार चाहिँ प्रधानमन्त्रीलाई छ। त्यो अधिकार चाहिँ सुरक्षित गरिनुपर्छ। त्यो भएन भने फेरि डिक्टेटरसिपको जन्म हुनसक्छ। अनि त्यसले गर्दा विश्वासको मत लिन दिनुपर्छ। उहाँ विश्वासको मत लिन सफल हुनु भएन भने लोकतान्त्रिक परिपाटीबाटै अब अर्को अल्टरनेट सरकार त बनिहाल्छ, बन्नै पर्छ। त्यसले गर्दाखेरि अब यसलाई अलिकति धैर्य गरेर पर्खिनु नै उत्तम हुन्छ। जुन प्रधानमन्त्रीले म राजीनामा दिन्न भनेर एउटा जिद्दीपना गर्दै गर्दा यता अब एमाले चाहिँ सरकारलाई दिएको समर्थन फिर्ता लिन्छु भनेर अर्को घमण्ड गरिरहेको छ। समग्रमा सरकारको एमाले फिर्ता लिइसक्यो, तैपनि म अझै पनि विश्वासको मत लिन सक्छु भनेर प्रधानमन्त्रीलाई कन्फिडेन्स छ भने त्यो उहाँले पाएको
संवैधानिक अधिकार हो, त्यो अधिकार उहाँले प्रयोग गर्न पाउनुहुन्छ। फिर्ता लिए पनि सरकारलाई असर परेन। विश्वासको मत पाउनु भएन भने त अल्टरनेटमा त सरकार त बनिहाल्छ अर्को, त्यसमा कुनै शङ्का यो अहिले जुन विश्वासको मत फिर्ता लिनाले सरकारलाई कुनै असर दबाब छैन। असर त दबाब किन परेन? दबाब परेर त म सदनबाट विश्वासको मत त उहाँले 1 महिनामा लिन्छ भन्नुभएको छ। ठुला पार्टी चाहिँ एउटा अपोजिसन, नेपाली कांग्रेस पनि अपोजिसन छ, एमाले पनि छोडो साथ भनेपछि उहाँ अल्पमत पर्नु भएको छ। तर अल्पमत परे तापनि म त्यसलाई फेस गर्न चाहन्छु भन्ने चाहिँ उहाँको प्रधानमन्त्रीको अधिकारभित्र पर्छ, उहाँले पाउनुहुन्छ। अझै पनि 30 दिनको उहाँ टाइम छ। 30 दिनभित्र उहाँले बहुमत सिद्ध गरेर देखाउनु पर्यो, होइन भने उहाँले राजीनामा गर्नुहुन्छ। समग्रमा जनता फेरि पनि अन्यलमै पर्ने कुरा निश्चित छ। होइन, अब यो मल्टिपार्टी सिस्टमको पनि एउटा प्रोसिडियर हुन्छ, त्यसको टाइमिङ एउटा यति भन्ने तोकिएको हुन्छ, त्यो टाइमिङभित्र रहेर कार्यहरू सम्पादन हुँदै जान्छन्। उहाँले बहुमत सिद्ध गर्न सक्नु भएन भने अहिलेको परिस्थितिमा बहुमत सिद्ध गर्न सक्ने अवस्था छैन, तर भोलि परिस्थितिलाई म इम्प्रुभ गरेर लान्छु, म सांसदहरूलाई आफ्नो पक्षमा पार्न सक्छु भन्ने कन्फिडेन्स जस्तो उहाँले देखाउनु भएको छ। त्यो गर्न सक्नु भने उहाँको सरकार रहन्छ, सक्नु भएन भने उहाँको सरकार पार्लियामेन्टमा मत प्राप्त गर्न नसके चाहिँ अटोमेटिक रूपले ढल्छ। उहाँले राजीनामै तुरुन्तै दिनुहुन्छ, नभए पनि अटोमेटिक राष्ट्रपतिले त्यसलाई विघटन गर्नुहुन्छ, सकिहाल्यो नि कुरा। अनि अहिलेको सरकारमा रहेको राजसपाले केही दिन अगाडि म राजीनामा गोजीमा बोकेर हिँडिरहेको छु भन्ने एउटा धम्कीपूर्ण आवाज थियो, यसलाई फेरि ब्याक गर्दै राजीनामा दिन गएका व्यक्तिहरू पनि पूर्ण फेरि राजीनामा नदिकन किन फर्किए? गोजीमा राजीनामा भन्ने जुन कुरा छ, यो चाहिँ कसैसँग असन्तुष्ट भयो भने म कुनै पनि बेला राजीनामा दिन तयार छु भनेर भनिने एउटा राजनीतिक भाषा हो, पोलिटिकल स्लोगन हो। यो चाहिँ कुरा बुझ्नुहोस् तपाईँको, यो चाहिँ सबैले भन्छन्। उहाँले पहिला भनेको, रवि लामिछाने या उहाँको समूहले मात्रै पहिला भनेको होइन, योभन्दा अगाडि पनि भनिन्थ्यो गोजीमा राजीनामा भनेको मलाई पदको लोभ छैन, मलाई परेका बेला जतिसुकै बेला राजीनामा दिन तयार छु, अथवा सही गरेर राजीनामा पहिले बुझाइदिएको छु भनेर पनि भन्छन् कसैले। मैले सही गरेर राजीनामा दिएँ, जहिले मलाई लाग्छ स्वीकृत गरिदिनु भनेर पनि भन्ने गर्छन्। तर त्यो भनेको एउटा राजनीतिक स्लोगन हो, त्यो स्लोगनको कुरा केही अर्थ छैन। राजसभाका मन्त्रीहरू राजीनामा दिन गएका थिए, अब प्रधानमन्त्रीले अब उहाँहरूलाई के भनेर अब चित्त बुझाएर फेरि पठाउनु भयो, उहाँहरूलाई भरोसा दिनुभयो होला सरकार टिक्छ भनेर। अब प्रधानमन्त्रीले त सरकार टिकोस् नटिकोस्, तर म सरकार टिकाउँछु, मेरो क्षमता छ भनेर 30 दिनको टाइम जुन संविधानले दिएको छ त्यसलाई चाहिँ प्रयोग गर्न चाहिँ प्रधानमन्त्री पाउँछन्, स्वतन्त्र छन्, त्यसलाई प्रयोग गर्न पनि दिनुपर्छ। ठिक छ, जुन हामी समयको अन्त्यमा पनि छौँ। बालेन्द्र शाहदेखि पछिल्लो समय राजनीतिक घटनाक्रमलाई जनताले नबुझेको कुरालाई प्रष्ट रूपमा एउटा बुझाउने प्रयास गरिदिनु भयो र तपाईँले जुन खालको धारणा व्यक्त गर्नुभयो जनताले बुझोस्, र यो महत्त्वपूर्ण समयको लागि वरिष्ठ पत्रकार प्रदीप प्रसाई तपाईँलाई धन्यवाद। मेरो तर्फबाट पनि यहाँहरू लगायत समस्त यी सबै मिडियाका साथीहरूलाई धन्यवाद छ।